आजको भिडियोमा हामी अर्थको एकदमै इम्पोर्टेन्ट प्रब्लम सल्भ गर्छौँ। यो क्वेसन हामीलाई 10 मा सोधिरहेको छ। क्वेसन छ 10 स्टोरी OMRF हैज डाइमेन्सन एज सोन इन फिगर द स्टोरी हाइट इज 30 मिटर। हामीलाई 10 स्टोरी बिल्डिङ दिएको छ र हाम्रो ओभरअल हाइट भनेको दिएको छ। ओभरअल हाइट भनेको हाम्रो 30 मिटर दिएको छ। सो मैले अब एउटा स्टोरीको मैले हाइट निकाले भने हाम्रो किन भयो 30/10 भनेको 3 मिटर हुने भयो। सो हाम्रो फ्लोर टु फ्लोर हाइट भनेको रहेछ 3 मिटर रहेछ। डेड लोड पर युनिट एरिया अफ फ्लोर कन्सिस्टिङ अफ फ्लोर स्ल्याब एन्ड फिनिश इज कति हामीलाई 4 किलोमिटर पर मिटर स्क्वायर दियो। वेट अफ ब्रिक पार्टिसन भने हामीलाई कति दियो 2 किलोमिटर पर मिटर स्क्वायर दिइरहेको छ। इन्टेन्सिटी अफ द लाइभ लोड भनेको हामीलाई 3 किलोमिटर पर मिटर स्क्वायर अन इच फ्लोर एन्ड रूफमा हामीलाई कति दियो 1.5 किलोमिटर पर मिटर स्क्वायर दियो। सोइल टाइप भनेको हामीलाई हार्ड दियो एन्ड बिल्डिङ लोकेटेड इन सेस्मिक जोन आइबी भनेर दिइरहेको छ। बीम एन्ड कोलम साइज भने हामीलाई कति दियो 0.3 मिटर बाई 0.6 मिटर दियो। क्वेसन हामीलाई के भन्यो क्याल्कुलेट सेस्मिक फोर्स बेस शियर एन्ड डिस्ट्रिब्युट बेस शियर अलङ हाइट भनेको हाम्रो सेस्मिक फोर्स र बेस शियर क्याल्कुलेट गरौँ भनेर र लास्टमा डायग्राम पनि ड्र गर भनेको छ। अब हाम्रो क्वेसनमा प्लान दिएको छ। हामीले हेर्यौँ भने हाम्रो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 हाम्रो 25 वटा कोलम दिएको छ। 25 वटा कोलम दिएको छ। अब मैले बीम काउन्ट गरेँ भने बीम भनेको हाम्रो कति हुने भयो यो भनेको हाम्रो एउटा हुने भयो, दुईटा हुने भयो, तीनटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा हाम्रो 10वटा के दिएको छ बीम दिएको छ हैन। र हाम्रो कोलमको साइज भनेको दिएको छ। कोलमको साइज भनेको हाम्रो 0.3 बाई 0.6 दिएको छ हैन। 0.3 बाई 0.6 मिटर दिएको छ र हाम्रो कोलमको सेन्टर टु सेन्टर डिस्टेन्स कति दिएको छ हाम्रो 6 मिटर दिएको छ हैन। 6 मिटर चाहिँ दिएको छ। अब यसको सोलुसनको लागि फर्स्टमा हामीले एएच निकाल्यो भने एएच भनेको हाम्रो होरिजोनल सेस्मिक कोएफिसिएन्ट। हाम्रो होरिजोनल सेस्मिक कोएफिसिएन्ट भनेको हाम्रो के हुन्छ Z/2 इन्टु I/R इन्टु के हुन्छ हाम्रो AC/G हुन्छ। अब Z भनेको हाम्रो जोन फ्याक्टर भनेको हाम्रो क्वेसनमा के दिएको छ जोन IB दिएको छ। सो तपाईले पेज नम्बर अब 16 हेर्नुभयो भने तपाईले कोडको पेज नम्बर 16 हेर्नुभयो भने हाम्रो टेबल 2 मा चाहिँ जोन फ्याक्टर भनेर दिएको छ। अहिले हाम्रो सेस्मिक जोन भनेको दिएको छ IB दिएको छ। सो हाम्रो लागि Z को भ्यालु भनेको दिनुभयो जोन फ्याक्टरको भ्यालु भनेको हाम्रो 0.24 चाहिँ हुने भयो। अब I भनेको हाम्रो इम्पोर्टेन्ट फ्याक्टर यसमा हाम्रो पेज नम्बर 18 मा दिएको छ। तपाईले पेज नम्बर 18 मा हेर्नु भएन हामीलाई टेबल 6 मा चाहिँ इम्पोर्टेन्ट फ्याक्टर दिएको छ। अब यो चाहिँ केसमा हुन्छ भन्दाखेरि हाम्रो स्ट्रक्चरमा चाहिँ डिपेन्ड हुन्छ। सो तपाईले अब क्वेसनमा हेर्नुभयो भने अब मैले क्वेसनमा हेर्यौँ भने हाम्रो बिल्डिङको टाइप स्पेसिफाई गरेको छैन। स्पेसिफाई गरेको छैन भने चाहिँ कोडमा अब हाम्रो कस्तो टाइपको स्ट्रक्चर भनेर हामीलाई थाहा छैन भने चाहिँ हामी अल अदर बिल्डिङमा हेर्यौँ भने हाम्रो कस्तो भन्दाखेरि हाम्रो I को भ्यालु भनेको 1 छ। सो सिम्पली तपाईले I को भ्यालु 1 लिएर सल्भ गर्दा हुन्छ। अब क्वेसन हामीलाई हस्पिटल भनेको भए स्कुल भनेको भए हैन अनि हाम्रो टेलिभिजन स्टेसन भनेको भए रेडियो स्टेसन भनेको भए यो केसमा हामी के गर्छौँ 1.5 युज गर्थ्यौँ। अहिले हाम्रो क्वेसनमा तोकेको छैन भने चाहिँ हामीले सिम्पली के गर्छौँ भन्दाखेरि हाम्रो I को भ्यालु चाहिँ 1 लिन्छौँ। अब R भनेको हाम्रो के हो रेस्पोन्स रिडक्सन फ्याक्टर। यसको बारेमा हामीले टेबल नम्बर 7 मा दिएको छ। अब हामीले पेज नम्बर 23 टेबल नम्बर 7 मा हेर्यौँ भने हामीलाई यसमा रेस्पोन्स रिडक्सन फ्याक्टरको बारेमा दिएको छ। हाम्रो क्वेसनले के भनेको छ अहिले हाम्रो क्वेसनले हामीलाई OMRF दिएको छ। OMRF दिएको छ भने चाहिँ OMRF को लागि हाम्रो R को भ्यालु भनेको चाहिँ 3 छ। सो हाम्रो R को भ्यालु भनेको के हुने भयो अब 3 हुने भयो। अब SA/G निकाल्नको लागि हामीलाई एउटा भनेको टाइप अफ सोइल चाहिन्छ, अर्को भनेको हाम्रो के चाहिन्छ टाइम पिरियड चाहिन्छ। अब टाइप अफ सोइल त हाम्रो क्वेसनमा हार्ड भनेर दिएको छ अनि टाइप अफ सोइल त हाम्रो क्वेसनमा हार्ड भनेर दिएको छ। अब हामीलाई चाहिँ के चाहियो टाइम पिरियड चाहियो। टाइम पिरियड निकाल्नको लागि तपाईले पेज नम्बर 24 मा हेर्नुभयो भने तपाईले पेज नम्बर 24 मा हेर्नुभयो भने हामीलाई फन्डामेन्टल नेचुरल पिरियड भनेर दिएको छ। हाम्रो टाइम पिरियड दिएको छ। यहाँ के भनेको छ भन्दाखेरि द approximate fundamental natural period of vibration TA in second of the moment resisting frame building without brick infill panel may be estimated by the empirical expression के भनेको छ हामीलाई TA equal to 0.075 h को पावर 0.75 for RC frame structure हैन र 0.085 h को पावर 0.75 for steel frame structure। हामीलाई के भनेको छ हामीलाई मोमेन्ट रेसिस्टिङ फ्रेम बिल्डिङ विथआउट ब्रिक इनफिल प्यानल भनेको छ यहाँ हैन। तपाईले यतापट्टि गरे हेर्नुभयो भने हाम्रो यतापट्टि टाइम पिरियडको फर्मुला दिएको छ। फेरि हामीले यतापट्टि हेर्यौँ भने हाम्रो टाइम पिरियड T भनेको के भनेको छ भन्दा 0.09 h हुन्छ। यहाँ छुटेको छ 0.09 h अपन √d हुन्छ। तपाईले कोडमा सुधार्नु होला हैन। र हामीलाई माथि के भनेको छ भन्दाखेरि मोमेन्ट रेसिस्टिङ फ्रेम बिल्डिङ विथ ब्रिक इनफिल प्यानल भनेको छ। विथआउट भयो भने हामीले तलको फर्मुला युज गर्ने हो। विथआउट भन्नु भने हामीले तलको फर्मुला युज गर्ने हो। विथआउट ब्रिक इनफिल भन्नु भने विथआउट ब्रिक इनफिल भन्नु भने हामीले यो तलको फर्मुला युज गर्ने हो। विथ ब्रिक इनफिल भन्नु भने चाहिँ हामीले के गर्ने भन्दाखेरि हामीले यो माथिको फर्मुला युज गर्ने हो। अहिले हाम्रो क्वेसनमा के भनेको छ अहिले क्वेसनमा हाम्रो चाहिँ ब्रिक पार्टिसन भनिरहेको छ। सो ब्रिकको पार्टिसन छ भने चाहिँ हाम्रो के हुने भयो हाम्रो इनफिल हुने भयो ब्रिक इनफिल हुने भयो। सो ब्रिक इनफिल प्यानल छ भने हामी के गर्छौँ भन्दाखेरि T equal to 0.09 h अपन √d चाहिँ युज गर्छौँ। अनि h भनेको हाम्रो बिल्डिङको ओभरअल हाइट हो। D भनेको हाम्रो बेस डाइमेन्सन हो। अहिलेको लागि हाम्रो D भनेको छ भन्दाखेरि 24 छ। अहिले कोडमा सुधार्नुलाई यो भनेको हाम्रो 0.09 h अपन √d चाहिँ हो।
अब हाम्रो क्वेसन अहिले के भनिरहेको छ क्वेसनमा हाम्रो ब्रिकको पार्टिसन भनिरहेको छ सो ब्रिकको पार्टिसन भनिरहेको छ भने टी भनेको के हुनु भयो टी भनेको हाम्रो 0.09 एच अपन के हुनु भयो हाम्रो रुट अन्डर डी हुने भयो यो भनेको हाम्रो सिम्पली 0.09 इन्टु एच भनेको हाम्रो ओभरअल हाइट जुन भनेको हाम्रो कति छ 30 छ अपन रुट अन्डर डी भनेको हाम्रो के हो डी भनेको हाम्रो बेस डाइमेन्सन हो बेस डाइमेन्सन भनेको हाम्रो कति छ बेस डाइमेन्सन भनेको हामीले हेर्यो भने हाम्रो 6 + 6 + 6 + 6 भनेको हाम्रो कति हुने भयो यो भनेको हाम्रो 24 हुने भयो सो हाम्रो रुट अन्डर 24 गर्दाखेरि भनेको हाम्रो कति आयो 0.55 सेकेन्ड चाहिँ आयो अतल पेज नम्बर 16 मा हेर्नुभयो भने हाम्रो एसए/जी को भ्यालु एउटा भनेको हाम्रो ग्राफको फर्ममा दिइरहेको छ हामीले यो ग्राफको फर्मको हामी हेर्दैनौँ हामी सिम्पली माथिबाट तपाईले माथिबाट हेर्नु भयो भने हाम्रो यहाँ पनि दिइरहेको छ सो हामी हेर्छौँ नि यहाँबाट चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामी एसए/जी को भ्यालु निकाल्छौँ अब हाम्रो टाइप अफ सोइल भनेको हाम्रो हार्ड सोइल हो हैन र अब हामीले हेर्यौँ भने हाम्रो कति आएको छ हाम्रो टी को भ्यालु भनेको 0.55 सो 0.55 भनेको हाम्रो 0.4 देखि हाम्रो 4 को बीचमा पर्ने भयो सो हाम्रो लागि एसए/जी को भ्यालु भनेको के हुने भयो अब 1/t चाहिँ हुने भयो सो एसए/जी भनेको हाम्रो के हुने भयो 1/0.55 गर्दाखेरि हाम्रो 1.81 आयो र अब मैले एच निकाले भने एच हाम्रो सिम्पली के हो एच भनेको हाम्रो z/2 इन्टु i/r इन्टु के हो हाम्रो एसए/जी हो हैन सो हामीले भ्यालु पुट गर्यो भने 0.24/2 इन्टु 1/3 इन्टु 1.81 यो हाम्रो कति आयो 0.0724 चाहिँ आयो सो हाम्रो होरिजोन्टल सेस्मिक कोएफिसिएन्ट भनेको रहेछ 0.0724 चाहिँ रहेछ सेकेन्डमा हामी बेस शियर क्याल्कुलेसन गर्छौं बेस शियर भनेको हाम्रो सिम्पली के हुन्छ भीबी भनेको एएच इन्टु डब्लु हुन्छ यसको बारेमा पेज नम्बर 24 मा दिइरहेको छ पेज नम्बर 24 मा हाम्रो बेस शियर भीबी भनेको सिम्पली के हुन्छ एएच इन्टु डब्लु हुन्छ र डब्लु भनेको हाम्रो के सेस्मिक वेट अफ द बिल्डिङ हो अब हामी डब्लु क्याल्कुलेसन गरौँ डब्लु क्याल्कुलेसन भनेको हाम्रो के हो लोड क्याल्कुलेसन हो लोड क्याल्कुलेसन गर्नको लागि हामी के गर्छौं भन्दा रुफको लागि छुट्टै लोड क्याल्कुलेसन गर्छौं र हामी इच फ्लोरको लागि के गर्छौं भन्दा छुट्टै लोड क्याल्कुलेसन गर्छौं हामीले सिम्पली हेर्यौं भने हाम्रो क्वेशनमा के दिइरहेको छ भन्दा हाम्रो 10 स्टोरी बिल्डिङ दिइरहेको छ 10 स्टोरी हामीलाई बिल्डिङ दिइरहेको छ क्वेशन हाम्रो 10 स्टोरी बिल्डिङ दिइरहेको छ इचको हाइट भने हाम्रो कति छ 3 मिटर छ हैन अब हामीले हेर्यौं भने यो भनेको हाम्रो रुफ भयो यो भनेको हाम्रो रुफ भयो बाँकी भनेको हाम्रो के भयो बाँकी भनेको हाम्रो नौडा भनेको हाम्रो के भयो फ्लोर भयो हैन बाँकी भनेको हाम्रो फ्लोर भयो सो हामी के गर्छौं भन्दाखेरि हाम्रो रुफको लागि र फ्लोरको लागि हामी के गर्छौं भन्दाखेरि हामी अलग अलग लोड चाहिँ क्याल्कुलेसन गर्छौं सो मैले फर्स्टमा लोड फ्रम रुफ हेरे भने हामीलाई क्वेशनमा के दिइरहेको छ हाम्रो क्वेशनमा वेट अफ स्ल्याब इन्क्लुडिङ फिनिश हैन यो भनेको हाम्रो के हो यो भनेको हाम्रो स्ल्याब नै हो सो रुफमा नै हाम्रो स्ल्याब छ भनेपछि हाम्रो के आउने भयो भन्दाखेरि वेट अफ स्ल्याब इन्क्लुडिङ फिनिश पनि आउने भयो हाम्रो क्वेशनमा कति दिइरहेको छ भनेको हाम्रो 4 किलोन्युटन पर मिटर स्क्वायर दिइरहेको छ हैन सो मैले अब यसलाई किलोमिटर चेन्ज गरे भने हाम्रो के हुने भयो 4 इन्टु अब हामीले माथि प्लानमा हेर्यौं भने हाम्रो स्ल्याब फैलेको भनेको कहाँ हुने भयो हाम्रो स्ल्याब फैलेको भनेको त हाम्रो ओभरअल पुरैमा हो हैन यो पुरैमा हाम्रो स्ल्याब फैलेको हैन पुरैमा हो हैन सो भनेको हाम्रो यता पनि हाम्रो 24 हुने भयो यता पनि हाम्रो 24 हुने भयो सो यसलाई मैले किलोमिटर चेन्ज गर्नलाई सिम्पली के गर्ने भयो हाम्रो 4 इन्टु 24 इन्टु के गर्ने भयो भने 24 गर्ने भए सो हाम्रो वेट अफ स्ल्याब इन्क्लुडिङ फिनिश हाम्रो 4 इन्टु 24 इन्टु के हुने हाम्रो 24 यो हाम्रो कति आयो 2304 किलोन्युटन चाहिँ आयो त्यस्तै हामीले लोड फ्रम इच फ्लोरमा हेर्यौं भने हाम्रो वेट अफ स्ल्याब भनेको सेम नै हो वेट अफ स्ल्याब इन्क्लुडिङ फिनिश भनेको हाम्रो सेम नै हो 4 इन्टु 24 इन्टु 24 यो भनेको कति आयो 2304 किलोन्युटन चाहिँ आयो ओ वेट अफ पार्टिसन भनेको हाम्रो जुन हाम्रो रुफमा छ रुफमा हाम्रो पार्टिसन त छैन नि त रुफमा हाम्रो पार्टिसन छैन भने चाहिँ वेट अफ पार्टिसन भनेको हाम्रो 0 हुने भयो अब बाँकीमा त हाम्रो के छ पार्टिसन छ बाँकीमा त हाम्रो पार्टिसन छ भने चाहिँ हाम्रो के हुने भयो वेट अफ पार्टिसन भनेको हाम्रो 2 किलोमिटर पर मिटर स्क्वायर दिइरहेको छ सो भनेको हाम्रो के हुने भयो 2 इन्टु 24 इन्टु के हुने भयो हाम्रो 24 नै हुने भयो भनेको हाम्रो यो भनेको त्यहाँ भन्दाखेरि 1152 किलोमिटर नै आयो भनेको सिम्पली हामीले पार्टिसन गर्ने भनेको त हामीले यतिमा नै हो नि त हैन यहीमा हो नि त पार्टिसन गर्ने हैन अब तपाईले कोलमको यो साइज घटाए नि हुन्छ नघटाए पनि केही फरक पर्दैन हैन अब सिम्पली हामीले नघटाइकन लेखे पनि केही फरक पर्दैन सो हाम्रो सिम्पली कति भयो पार्टिसन भनेको हाम्रो 1152 किलोमिटर आयो अब लाइभ लोड हेर्यौं भने हाम्रो इन्टेन्सिटी अफ लाइभ लोड भनेको हाम्रो फ्लोरको लागि 3 किलोमिटर पर मिटर स्क्वायर लागिरहेको छ रुफमा हाम्रो 1.5 किलोमिटर लागिरहेको छ अथवा कोडको पेज नम्बर 17 मा 7.3.2 मा हेर्नु भएन हाम्रो के भनेको छ भन्दाखेरि फर क्याल्कुलेटिङ दी डिजाइन सेस्मिक फोर्स अफ दी स्ट्रक्चर द इम्पोज लोड अन रुफ नीड नट बी कन्सिडर हैन हाम्रो सेस्मिक फोर्स क्याल्कुलेसन गर्नको लागि हामीले इम्पोज लोड अन रुफ चाहिँ कन्सिडर गर्नु पर्दैन भनेको छ सो हाम्रो क्वेशनमा 1.5 दिए पनि हामी यसमा चाहिँ युज गर्दैनौं सो हाम्रो के हुने भयो लाइभ लोड फर दी रुफ भनेको 0 हुने भयो त्यस्तै मैले अब लाइभ लोड फर दी इच फ्लोर हेर्यो भने तपाईले पेज नम्बर 24 मा हेर्नु भयो भने पेज नम्बर 24 मा हाम्रो टेबल दिइरहेको छ पेज नम्बर 24 मा हामीले क्लज नम्बर 7.3.1 मा हेर्नु भयो भने के भनेको छ भन्दाखेरि हाम्रो इम्पोज
युनिफर्मली डिस्ट्रिब्युटेड फ्लोर लोड किलोमिटर पर मिटर स्क्वायर हामीले के गर्नु छ भन्दाखेरि अप टु एन्ड इन्क्लुडिङ 3 भयो भने हामी के गर्छौँ पर्सेन्टेज अफ इम्पोज लोड भनेको हामी 25 लिन्छौँ हैन एबभ 3 भयो भने हामी के लिन्छौँ भन्दाखेरि 50% लिन्छौँ भनेको हाम्रो 3 किलोमिटर पर मिटर स्क्वायरसम्मको लाइभ लोड छ भने यसको हामी 25% लिन्छौँ हैन र हाम्रो 3 किलोमिटर भन्दा बढीको छ भन्दा 3 किलोमिटर पर मिटर स्क्वायर भन्दा बढी छ भने हामी के गर्छौँ भन्दाखेरि 50% लिन्छौँ अहिले हाम्रो 3 किलोमिटर पर मिटर स्क्वायर छ भने हामी के गर्नु भयौँ हाम्रो इम्पोज लोड चाहिँ 25% चाहिँ हुने भयो सो हाम्रो लाइभ लोड भनेको के हुनु भयो सिम्पली 3 × 0.25 इन्टु लाग्ने भनेको सेममा हो 24 × 24 भनेको हाम्रो यो भनेको द्यायो यो भनेको हाम्रो 432 किलोन्युटन चाहिँ आयो अब वेट अफ बीम हेरौँ वेट अफ बीम भनेको हाम्रो सिम्पली के हुनु भयो वेट अफ बीम भनेको हाम्रो बीमको साइज भनेको दिएको छ बीमको साइज भनेको हाम्रो 0.3/0.6 दिएको छ हैन अब हाम्रो वेट अफ बीम भनेको सिम्पली हाम्रो के हुनु भयो गामा सी इन्टु बी इन्टु डी इन्टु हाम्रो के हुनु भयो लेन्थ इन्टु अब के हुनु भयो हाम्रो नम्बर अफ के हुनु भयो हाम्रो बीम हुने भयो सो हामीले हेर्यौँ भने हाम्रो के हुनु भयो 25 इन्टु हाम्रो आरसी भनेको हाम्रो गामा सी भनेको 25 इन्टु 0.3 इन्टु 0.6 भनेको हाम्रो बीमको साइज इन्टु अब हाम्रो लेन्थ ओभरअल लेन्थ भनेको हाम्रो बीमको छ 24 छ इन्टु नम्बर अफ हाम्रो बीम भनेको छ 10 छ यो भने हाम्रो कति आयो यो भनेको हाम्रो 1080 किलोन्युटन चाहिँ आयो सेल्फ वेट अफ बीम हामीले हाम्रो फ्लोरमा हेर्यो भने सेम नै हो हैन रुफमा पनि सेममा फ्लोरमा पनि सेम नै हो यो भनेको हाम्रो कति हुनुभयो 1080 किलोमिटर हुनुभयो सिम्पली हाम्रो के भन्दाखेरि अब तपाईँ यसमा कन्फ्युजन नहुनु होला सिम्पली हाम्रो के भन्दाखेरि हाम्रो बीम भनेको त यो हो नि त हैन 2टा भयो 3टा भयो 4वटा भयो 5वटा भयो अनि त्यस्तै 6वटा भयो 7वटा भयो 8वटा भयो 9वटा भयो 10वटा भयो नम्बर अफ बीम भनेको हाम्रो 10वटा भयो साइज भनेको हाम्रो 0.3/0.6 छ हैन र अब लेन्थ भनेको यो हाम्रो कति हुने भयो 24 हुने भयो हैन सो हामीले हेर्यौँ भने हाम्रो गामा सी भनेको 25 इन्टु 0.3 इन्टु 0.6 इन्टु नम्बर अफ भनेको बीम भनेको 10 इन्टु लेन्थ भनेको 24 हैन यहाँबाट हामीले 1080 आयो यो भनेको हाम्रो के भयो वेट अफ दी बीम भयो अब वेट अफ दी बीम आइसकेपछि मैले वेट अफ दी कोलम निकालेँ भने सेल्फ वेट अफ दी कोलम मैले फ्लोरको लागि हेरेँ भने हाम्रो कोलम भनेको कति हो कोलम भनेको हाम्रो यति हो हैन कोलम भनेको यति हो र यसको हाइट भनेको कति हुनुभयो हाइट भनेको हाम्रो 4 to 4 हाइट बराबर हुनुभयो हाइट भनेको हाम्रो कति हुनुभयो हाइट भनेको कोलमको हाइट भनेको हाम्रो 3 मिटर हुने भयो इच फ्लोरको लागि हैन अब हाम्रो कोलमको साइज भनेको कति रहेको छ 0.3/0.6 दिएको छ सो मैले अब सिम्पली सेल्फ वेट अफ कोलम निकालेर हाम्रो के हुन्छ भन्दाखेरि गामा सी इन्टु बी इन्टु डी इन्टु अब मैले एक्चुअल हाइट अफ कोलम हेरेँ भने एक्चुअल हाइट अफ कोलम भनेको के हुने भयो भन्दाखेरि हाम्रो यो भनेको बीम हुने भयो यहाँ हाम्रो के छ यसरी कोलम छ यो ओभरअल हाइट भनेको हाम्रो 3 मिटर हो हैन र यति भनेको हाम्रो बीमको साइज भनेको छ हाम्रो 0.6 छ यो 0.6 को लागि त हामीले सेल्फ वेट अफ बीम लिँदाखेरि हाम्रो के आउने भयो 0.6 हाम्रो जुन हाइट छ यसले दिने वेट भनेको त हामीले सेल्फ वेट अफ बीम कन्सिडर गर्दा आइसक्यो सो हामी सिम्पली के गर्छौँ भन्दाखेरि एक्चुअल हाइट अफ कोलम भनेको हाम्रो के हुनु भयो अब 3 - 0.6 हुने भयो सो तपाईँ यहाँ कन्फ्युज नहोला सिम्पली हामीले यो जुन बीमको वेट हामीले पहिले लिइसक्यौँ बीमको वेट पहिले लिइसक्यौँ भनेपछि हामीले 0.6 मिटर जुन छ भनेको हाम्रो यो बीमको साइज जुन छ हैन बीमको हाइटले दिने हामीले लोड त पहिले हामीले सेल्फ वेट अफ बीममा कन्सिडर गरिसक्यौँ नि त त्यही भएर हामीले के गर्नु भन्दाखेरि फ्लोर टु फ्लोर हाइटबाट चाहिँ हामीले बीमको यो जुन हाइट छ यो चाहिँ हामीले घटाएको बीमको डेप्थ चाहिँ हामीले घटाएको इन्टु हाम्रो के हुनु भयो नम्बर अफ कोलम भनेको हाम्रो छ 25 छ सो अब हामीले यहाँबाट हेर्यौँ भने भनेको हाम्रो कति भयो यो भनेको हाम्रो 25 इन्टु 0.3 इन्टु 0.6 इन्टु 3 - 0.6 इन्टु के हुनु भयो हाम्रो 25 हुने भयो सो भनेको हाम्रो कति आउँछ भन्दा 270 किलोन्युटन चाहिँ आउँछ यो भनेको हाम्रो के भयो फ्लोरको लागि भयो अब मैले रुफको लागि हेरेँ भने हामीले सिम्पली के गर्छ भन्दाखेरि यसको हामी हाफ गरिदिन्छौँ हैन सो हाम्रो के हुनु भयो 1/2 इन्टु 270 अनि हाम्रो कति आयो 135 किलोन्युटन आयो अब टोटल वेट अन रुफ र इच फ्लोर निकाल्यो भने सबैको मैले समेसन गरिदिएँ सबैको मैले समेसन गरेँ भने हाम्रो रुफको लोड भनेको त्यहाँ 3519 किलोन्युटन आयो र हाम्रो इच फ्लोरको लोड भनेको त्यहाँ 5238 किलोन्युटन चाहिँ आयो अब म टोटल लोड क्याल्कुलेसन गरेँ टोटल लोड भनेको हाम्रो के हुनु भयो एउटा रुफ भनेको हाम्रो 3519 प्लस बाँकी हाम्रो फ्लोर भनेको हाम्रो कतिवटा 9वटा आउँछ 9 इन्टु के हुनु भयो हाम्रो 5238 हुने भयो यो भनेको हाम्रो कति आयो 50661 किलोन्युटन चाहिँ आयो अब भिभी भनेको हाम्रो सिम्पली के हुन्छ एच इन्टु डब्लु एच भनेको हाम्रो 0.0724 इन्टु डब्लु भनेको हाम्रो 50661 यो भनेको हाम्रो कति आयो यो भनेको हाम्रो 3667.85 किलोन्युटन चाहिँ आयो अब हामी के गर्छौँ क्याल्कुलेटर अफ ल्याटरल फोर्स गर्छौँ क्याल्कुलेटर अफ ल्याटरल फोर्सको लागि तपाईँले कोडको पेज नम्बर 24 हेर्नुभयो भने तपाईँले कोडको पेज नम्बर 24 हेर्नु भने हामीलाई क्युआईको भ्यालु दिएको छ क्युआई भनेको हाम्रो के हुन्छ भिभी इन्टु डब्लुआई एचआईको स्क्वायर अपन समेसन जे इक्वल टु 1 to n
WJ HJ को स्क्वायर भनेर दिएको छ हाम्रो QI भनेको के हुने भयो डिजाइन ल्याटरल फोर्स एट दी फ्लोर आई हुने भयो यसको सोलुसनलाई हामी के गर्छौं टेबल बनाउँछौं टेबलमा हामीले फर्स्टमा फ्लोर लेख्छौं त्यसपछि हामी वेट लेख्छौं त्यसपछि हाइट लेख्छौं त्यसपछि HI को स्क्वायर WI HI को स्क्वायर त्यसपछि QI निकाल्छौं त्यसपछि हामी के गर्छौं भन्दाखेरि BI निकाल्छौं अब हाम्रो जहिले पनि हामी के गर्छौं भन्दाखेरि यो राख्ने बेलामा चाहिँ फ्लोर राख्ने बेला जहिले पनि हामी के गर्छौं भन्दाखेरि हामी तलबाट राख्छौं भनेको हामी रुफ चाहिँ सबसे टपमा राख्छौं के टेबल बनाउँदा तपाईले याद गर्नु होला हामी जहिले पनि के गर्छौं भन्दाखेरि हामी तलबाट चाहिँ राख्छौं के भनेको 1 2 3 4 5 6 7 8 9 लास्टमा रुफ हैन हामी जहिले पनि बटमबाट चाहिँ लेख्दै जान्छ अब हाइट लेख्ने बेला तिमी नै हो हामीले फर्स्ट फ्लोरको हाइट भनेको 3 मिटर सेकेन्डको 6 मिटर हुने भयो बेसबाट लिनेको जहिले पनि हाइट भनेको हैन थर्डको 9 हुने भयो 3 3 ले बढ्दै गयो नि त 12 15 18 21 24 27 लास्टमा चाहिँ हाम्रो के हुनु पर्यो भन्दाखेरि लास्टमा चाहिँ हाम्रो ओभरअल हाइट चाहिँ आउनु पर्यो 30 मिटर हैन यति भइसकेपछि हामीले वेट लेख्छौं वेट भनेको हाम्रो रुफको वेट भनेको हाम्रो 3519 बाकी हाम्रो फ्लोरको सबै फ्लोरको वेट भनेको हाम्रो सेम नै हो कति हाम्रो 5238 हो मैले एचआई को स्क्वायर निकाल्यो भने भनेको आयो 900 आयो हाम्रो 729 आयो 576 आयो 441 324 225 144 81 36 र हाम्रो कति आयो 9 आयो हैन अब म WHI को स्क्वायर गर्यो भने हाम्रो कति आउँछ 3167100 यो भनेको हाम्रो 3818502 यो भनेको हाम्रो 30170888 2309958 आयो 1697112 आयो 1178550 आयो 754272 आयो 424278 आयो 188568 आयो र हाम्रो कति आयो 47142 चाहिँ आयो अब सबैलाई जोडौँ हाम्रो समेसन कति आयो भनेको 16602570 आयो हैन मैले QI निकाल्यो भने हाम्रो QI भनेको के हो QI भनेको हाम्रो VB इन्टु WIHI को स्क्वायर अपन हाम्रो के हो समेसन WIHI को स्क्वायर हो हैन सो मैले अब Q1 निकाले भने हाम्रो Q1 भनेको सिम्पली के हुने भयो Q1 भनेको हाम्रो 3167100 अपन समेसन भनेको हाम्रो 1660250 इन्टु हाम्रो VB भनेको कति आएको छ VB भनेको हाम्रो 3667.85 आएको छ हैन सो हामीले यो सल्भ गर्यो भने हाम्रो कति आउँछ भनेको 699.87 चाहिँ आउँदै रहेछ त्यस्तै मैले अब 9th फ्लोरको लागि निकाले भने यो भनेको हाम्रो कति आयो 843.58 आयो यो भनेको हाम्रो 666.53 आयो 510.317 आयो 374.927 आयो 260.36 आयो 166.634 आयो 93.73 आयो 41.65 आयो 10.41 आयो अब VI भनेको हाम्रो सिम्पली के भन्दाखेरि हाम्रो शेयर भनेको बेस शेयर भनेको सिम्पली के हुन्छ भन्दा यसको क्युमुलेटिभ हाम्रो QI को क्युमुलेटिभ निकाल्दियौ हैन यो भनेको हाम्रो कति भयो यो भनेको हाम्रो 699.67 भयो ल अब यसमा हामी यो जोडौं यो जोड्दाखेरि हाम्रो कति आयो 1543.25 आयो अब यसमा हामी यो जोडौं यो भनेको हाम्रो कति आयो 2209.78 आयो फेरि यसमा हामी यो जोडौं 2720.097 आयो यसमा हामी फेरि यो जोडौं हाम्रो कति आयो 3095.024 आयो फेरि यसमा हामी यो जोडौं 3355.384 आयो यसमा हामी यो जोडौं 3522.018 आयो फेरि यसमा हामी यो जोडौं 3615.748 आयो फेरि यसमा हामी यो जोडौं 3657 हाम्रो 398 आयो फेरि हामी के गर्नु यसमा यो जोडौं यो भनेको हाम्रो कति आयो 3667.85 आयो सिम्पली हामीले क्युमुलेटिभ निकालेको हो अब तपाईले यो क्वेशन मिलेको मिलेन तपाईले यही चेक गर्न सक्नुहुन्छ यो हाम्रो जुन लास्टको भ्यालु आउँछ नि लास्टको भ्यालु चाहिँ हाम्रो VB भएर आउनु पर्छ हैन सो माथिपट्टि हामीले VB हेर्यौं भने हाम्रो कति आएको छ हाम्रो 3667.85 आएको छ लास्टको भ्यालु पनि हाम्रो 3667.85 आएको छ भने हाम्रो गरेको प्रब्लम चाहिँ हाम्रो मिलिरहेको छ अब लास्टमा हामी के गर्नु डायग्राम बनाइदियौ लास्टमा हामीले डायग्राम बनाउन केही गाह्रो छैन यो भनेको हाम्रो लम्प्ड वेट भयो हैन लम्प्ड वेट भयो हैन हाम्रो फ्लोर 1 2 3 4 5 6 7 8 9 10 भयो अब ल्याटरल फोर्स देखाइदियौ ल्याटरल फोर्स भनेको हामीले सिम्पली के गर्छौं भन्दाखेरि ल्याटरल फोर्स भनेको हाम्रो के QI को भ्यालु हैन हाम्रो इच फ्लोरको कति QI को भ्यालु आखा त्यसलाई हामीले सिम्पली एरोको फर्ममा देखाइदिन्छौं हैन यसरी एरोको फर्ममा देखाइदिन्छौं हाम्रो 10 को लागि भनेको रुफको लागि कति हाम्रो 699.67 थियो हैन 9 को लागि हाम्रो कति थियो 843.58 थियो अनि हाम्रो 8 को लागि कति थियो 666.53 थियो 7 को लागि हाम्रो कति थियो 510.317 थियो 6 को लागि हाम्रो कति थियो 374.927 थियो 5 को लागि कति थियो हाम्रो 260.36 थियो अनि 4 को लागि हाम्रो 166.634 थियो अनि हाम्रो थर्ड को लागि 93.73 थियो 93.73 थियो र हाम्रो सेकेन्ड को लागि 41.65 थियो हाम्रो फर्स्ट को लागि कति थियो यो भनेको हाम्रो 10.41 थियो हैन तपाईले यसरी देखाइन पाउनुहुन्छ वा सिम्पली तपाईले यो एरो नदेखाइकन हैन हाम्रो यो आको भ्यालुलाई चाहिँ तपाईले यसरी जोड्दै गए हुन्छ
यसरी जोड्दै गए पनि हुन्छ। यो भनेको हाम्रो के भयो ल्याटरल फोर्स डायग्राम भयो। लास्टमा हामीले अब बेस शियर डायग्राम हेर्यौँ भने बेस शियर डायग्राम भनेको हाम्रो जुन VI को भ्यालु त्यो VI को भ्यालु हामीले रेक्टेङ्गुलर फर्ममा प्लट गर्ने हो। सो रेक्टेङ्गुलर फर्ममा प्लट गर्यो भने हाम्रो 10th को लागि हाम्रो कति आएको थियो 10th को लागि हाम्रो 699.67 आएको थियो हैन। त्यस्तै हाम्रो 9 को लागि हाम्रो कति आएको थियो 1543.25 आएको थियो। सो हाम्रो 1543.25 पनि भयो। हाम्रो 8 को लागि कति आएको थियो 220 हाम्रो 8 को लागि कति आएको थियो 2209.38 आएको थियो हैन। सो यसरी हामीले के गर्यौँ भन्दाखेरि सबै को लागि चाहिँ यसरी हाम्रो डायग्राम प्लट गर्दै गयौँ। यो भनेको हाम्रो के भयो यो भनेको हाम्रो बेस शियर डायग्राम भयो। सो यसरी हामी के गर्छौँ भन्दाखेरि प्रब्लम चाहिँ सल्भ गर्छौँ।